हिंसा हिजो पनि अराजक थियो, हिजो पनि आतंककारी थियो, हिजो पनि अपराधी थियो। चाहे त्यो प्रचण्डले गरेको हिंसा होस्, चाहे त्यो बाबुरामले गरेको हिंसा होस्, चाहे त्यो बादलले गरेको हिंसा होस्, चाहे त्यो विप्लवले गरेको हिंसा, यो भन्ने ठाउँमा कांग्रेस अलिकति पनि नअल्झिनु पर्छ। यो भन्ने नैतिक बल रहँदै रहँदैन मलाई सोच्छ। आज हामीले अर्को एउटा नेताको भनाइ सुन्यौं। नेपाली कांग्रेस पार्टी माओवादीका पूर्व नेता, नयाँ नयाँ पार्टी खोलेर पुरानो पार्टीलाई नयाँ बनाउनु भएको बाबुराम भट्टराई भर्खर मात्र भन्नुभयो, मैले गरेको हिंसा क्रान्तिकारी थियो, अहिले गरेको हिंसा अराजक छ, मैले गरेको हिंसा ठिक थियो, अहिले गरेको हिंसा गलत छ। हिंसाको राजनीतिलाई लोकतन्त्रको राजनीतिमा अवतरण गराउने प्रयास गर्दै गर्दा के कुरामा हामीले रुचेका छौँ? हामीले हिंसालाई परित्यक्त गरेर नेपालको शान्तिपूर्ण राजनीतिमा, मूल राजनीतिमा स्वागत गरेका। हाम्रो ठाउँबाट हिजो हेर्दा पनि, आज हेर्दा पनि, भोलि हेर्दा पनि एउटा कुरा दोहोऱ्याइरहे भन्नुपर्छ। हिंसा हिजो पनि अराजक थियो, हिजो पनि आतंककारी थियो, हिजो पनि अपराधी थियो। चाहे त्यो प्रचण्डले गरेको हिंसा होस्, चाहे त्यो बाबुरामले गरेको हिंसा होस्, चाहे त्यो बादलले गरेको हिंसा होस्, चाहे त्यो विप्लवले गरेको हिंसा, यो भन्ने ठाउँमा कांग्रेस अलिकति पनि नअल्झिनु पर्छ। एकातिर हिंसाले सृजना गरेको यो भएछ, अर्को थियो नेपाली कांग्रेस पार्टीको सरकार। नेपाली कांग्रेस पार्टीको सरकारले संघीयता चलाउन सकेन, त्यसको भङ्ग गरे। नेपाली कांग्रेस पार्टीको सरकारले नेपालको गणतन्त्रलाई मर्यादित गर्न सकेन। यो सरकारले सुशासन दिन सकेन, यो सरकारले अर्थतन्त्रलाई सही ढङ्गले सम्हाल्न सकेन। सो लामो सुझेता रहेछ। तर यो सरकारको क्षमताको क्षमता बढाउन पनि सकिन्छ, क्षमताको सन्दर्भमा संघको सुविधा दिन पनि सकिन्छ। यो वर्ष क्षमता नराख्ने थप मेहनत गरेर अर्को वर्ष क्षमता बढाउन पनि सक्छ। हाम्रो चिन्ता सरकारको क्षमताको होइन, हाम्रो चिन्ता सरकारको नियम। यो सरकार निर्वाचित भयो, यो सरकारले अर्को 4 वर्ष चलाउनु पाउनुपर्छ, यो सरकारले अर्को निर्वाचन गर्न पाउनुपर्छ। त्यो निर्वाचनको सामना हामी गर्छौँ। निर्वाचनमा फेरि पराजित भयो भने त्यो परिणामलाई हामी मान्छौँ, फेरि अर्कोपल्ट निर्वाचन तयार गर्छौँ। हामी स्वीकार गर्न यो संसदबाट 2/3 सरकार बन्न सक्छ। 2/3 सरकार बन्यो भनेर रोएर केही अर्थ छैन। 2/3 सरकारमा त 3/4 बन्न सक्छ, हैसियत भए पनि बनाउँछ। चिन्ता त्यसो भयो, चिन्ता यो सरकारको नियत क्षमता। हिजो कुनै बेला निर्वाचनबाट कुनै पनि शक्ति निर्वाचनबाट आयो भने त्यति एउटा कुराले कुनै पनि सरकार प्रजातान्त्रिक हो कि होइन भन्ने कुरालाई परिभाषित गर्थ्यो, मानकोटी मात्र। तर पछिल्लो केही वर्षहरूमा, केही दशकहरूमा हामीले हेर्यौँ, सत्तालाई अनुदारवादतर्फ लिएर गएर सुस्तरी सुस्तरी त्यसभित्रका सबै प्रजातान्त्रिक रस चुस्ने कुराको प्रारम्भ निर्वाचनबाट हुँदो रहेछ भन्ने कुराको अनुभव हामीले गर्यौँ। त्यसैले 3टा कुरा हेर्नुपर्छ भनेर गयौँ। एउटा, कुनै पनि सरकार विधिको शासनको पालना गर्छ कि गर्दैन, नागरिकको स्वतन्त्रताको रक्षा गर्छ कि गर्दैन, शक्तिको सन्तुलनलाई मान्छ कि मान्दैन, कुन सरकारलाई संवैधानिक उदारवादको सिद्धान्तको पक्षमा राखेर हेर्नुपर्छ भनेर। यो 3टाको पक्षमा राखेर हेर्यौँ भने नेपालको सरकार हामीले कस्तो पाउँछौँ? यो सरकारले संसदलाई खेलाउन जस्तो लागेको छ, यो सरकारले अदालतलाई प्रत्येक दिन तर्साएको छ, पञ्चायतले चलाउन नसकेको लोकसेवा आयोगलाई लोकले सम्मति दिने, लोकले समर्थन गर्ने, त्यसको जुन कानुनी प्रबन्ध छ, संगठनिक प्रबन्ध छ, त्यो प्रबन्धलाई खलबलाउने प्रयास गरेको छ। मानव अधिकार आयोग आफ्नै अधिकार खोज्नका निम्ति सडकमा आएको छ। यसको लामो सूची भन्छ। यो सरकारले संविधानलाई मानेन, संविधानलाई टेर्दैन। विधिको शासन भनेको कानुनको शासन मात्र होइन, संविधान र कानुनमा फरक छ। संविधानका आधारभूत मान्यता र प्रस्तावना गरी मिसेर खिच्दै गरिकन कानुन बनाउने हक संसदभित्रको बहुमतका आधारमा कसैलाई हुन्छ? बहुमतको सीमा छ। बहुमतको सीमा दुरुपयोग गरे यो सरकार एकपछि अर्को जस्तो कानुनलाई प्रस्तावित गर्दैछ। यसबाट सजिलैसँग निष्कर्ष निकाल्न सकिन्छ, यसले कानुनको शासन मान्दैन। नागरिकताको सर्वोच्चताका सन्दर्भमा भर्खर कार्यालयले चर्चा गर्नु, सूचना कमिटी विधेयकमा हामी संसदको सानो गठनमा छलफल गरेका छौँ। सरकारसँग बहुमतको डन्डा छ, बहुमतको डन्डाको आधारमा त्यो विधेयक पारित भएको छ। त्यो विधेयक पारित भइसके पछाडि त्यसले गरेका प्रबन्धहरू कानुन बनिसके पछाडि हामीले प्राप्त गरेको नागरिक स्वतन्त्रताको अवस्था के रहन्छ? हामी अहिले मिडिया काउन्सिल विधेयकको चर्चा गरेका छौँ। यो त खुलेर आयो, तर यी सबैलाई एक ठाउँमा राखेर मिडिया काउन्सिल विधेयकलाई राखेर सूचनाको हकको विधेयकलाई राखेर अघि दाजुभाइले चर्चा गर्नुभएका अरू प्रस्तावित विधेयकलाई राखेर मानवाधिकारको विधेयकलाई राखेर यी सबै कुरालाई राखेर एक ठाउँमा हेर्यो भने हामी सजिलै सुनिश्चित गर्न सक्छौं। यो सरकार नागरिक सुधारलाई प्रत्येक दिन प्रत्येक पल कुण्ठित गर्न चाहन्छ। त्यसको प्रयास यही मात्र हुन्छ। आजै मात्र कृष्णजी इच्छुकको स्मृति कार्यक्रममा नेपाल कम्युनिस्ट सरकारको मात्र कुरा होइन, नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षले भन्नुभएको छ मिडिया काउन्सिल विधेयक कुनै पनि हालतमा फिर्ता हुँदैन, किनकि प्रेस अराजक भएको छ, अराजक प्रेसलाई ठेगाना दिन्छ। उहाँको त्यही उपदेशलाई सम्मान गर्दै हेटौडामा नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले पत्रिका चलाएका छन्। यो फोटो हो नेपाल पत्रिकाको पृष्ठमा आएको यो फोटो, जसमा शेरबहादुर देउवाको सुरुवात पुस्तिका छ। यो फोटो निस्किँदै गर्दा न शेरबहादुर देउवाले आह्वान गरे न नेपाली कांग्रेस कार्यकर्ताहरू कोही सडकमा नेपाल पत्रिका चलाउन आए। यो फरक आदरणीय साथीहरू, सरकारको क्षमताको कुरा होइन, नियतको कुरा, सरकारको मात्र होइन, नेपाल कम्युनिस्ट पार्टीको नियतको कुरा। यसले काम गर्न सक्दै, काम गर्ने क्षमता राख्दै, काम गर्ने क्षमता नराखिसके पछाडि यो प्रत्येक दिन थप अनुदान हुँदै यसले 4 वर्षमा यस्तो अवस्थामा हामीलाई पुर्याउँछ जहाँ सबै प्रजातान्त्रिक संस्थाहरू बचिसकेका हुन्छन्, निर्वाचन गर्नेछ, निर्वाचन हुनेछ। निर्वाचनको बेलामा लेख्नका निम्ति तपाईँका कलमहरू स्वतन्त्र रहने छैन, मत माग्नका निम्ति हाम्रा मुखहरू स्वतन्त्र रहने छैन। निर्वाचन हुनेछ, निर्वाचनबाट शानदार मत ल्याएर नेपाल कम्युनिस्ट पार्टी फेरि निर्वाचन गर्नेछ। त्यो बाटोमा यो सत्ता लिएर जाने प्रयास गर्दैछ। तर सक्दैन, हामी मरेका छैनौँ, हामी जीवित छौँ। राजा ज्ञानेन्द्रको दुष्प्रयासलाई ठेगान लगायो भने राजा बन्न खोज्नेलाई रोक्ने ताकत हुन सक्छ। हामी जीवित छौँ, तपाईँको कलम जीवित छ, हाम्रो बोली जीवित छ, रगत हाम्रो जमेको छैन। त्यसो डर यो सरकारले प्रयास गरेको समय खेर पाल्यो भन्ने कुरा हो। यसलाई रोक्न सक्दैन भन्ने कुरा रोइलो होइन, ताकत हामीसँग छ, त्यो ताकत हामीसँग छ। तर यसका निम्ति के गर्नुपर्ने काम छ, केही कुरामा खुलेर छलफल गर्नुपर्छ कि हाम्रो पार्टी नेपाली कांग्रेसको आजको जस्तो अवस्था छ, यही अवस्थाको ताकतमा यसलाई हामी रोक्न सक्छौँ। सक्दैन। नेपाली कांग्रेस पार्टी भन्ने गर्दा 3टा कुरा विचार गर्नु, संविधान बनाएर आएको, शान्ति प्रक्रियाको नेतृत्व गर्न आएको पार्टी, यो संविधानलाई पालना गर्नुपर्ने सरकार बरालियो गरेर सरकारको विरुद्धमा आन्दोलन गरेको पार्टी संविधानका बारेमा आफै पटक अल्मलिन्छ, संविधानका आधारभूत कुरामा प्रश्न गर्छ र भन्छ त्यो त बिपीले भन्नुभएको थियो। अनि हामीहरूलाई प्रश्न गर्ने बेलामा प्रश्न हामीतिर तिर्छ। अघि तारालाई लगायत केही अवधारणा चर्चा गर्नुहुन्छ। विचार र व्यवहार एउटा फरक हो। स्वतन्त्र न्यायपालिका हाम्रो विचार, प्रेस स्वतन्त्रता हाम्रो विचार, तर व्यवहारमा हामीलाई केही त्रुटिहरू कमजोरीहरू भएको छ। अदालत चलाउँदाखेरि होस्, प्रेसको कानुन बनाउँदाखेरि होस्, क्षमा माग्दै विचारका सन्दर्भमा हामी दृढ छौँ, तर व्यवहारमा केही छुटेको कुरामा छुटेका छौँ भन्ने कुराको लागि हामी तयार हुने। तपाईँहरू लेख्न तयार हुने। नेपाली कांग्रेस पार्टीलाई जागरण चाहिएको छ, देशभरि हामी जागरणको अभियानमा छौँ। तर कांग्रेस पार्टी देश संहितामा गइसक्दा पनि कांग्रेस अहिले पनि 77 जिल्ला कांग्रेसले प्रदेश चिन्दै, कांग्रेसले गाउँपालिका चिन्दै, कांग्रेसले गाविस चिन्छ, पूर्व गाविस अध्यक्ष चिन्छ, पूर्व नगरपालिका चिन्छ। कांग्रेसलाई जागरण मात्र होइन, कांग्रेस अधिवेशन, कांग्रेसले देशभरि आफ्नो संगठनको संरचना किन नबनाउने? कसले रोकेको छ? केका लागि रोक्यो? किन रोक्यो? तपाईँ लेख्ने कि नलेख्ने, तपाईँ हामी बोल्ने कि नबोल्ने प्रश्न हामीसँग गरिन्छ। तपाईँ लेख्ने कि नलेख्ने? नेपाली कांग्रेस यो बेलामा हाम्रो तमाम शीर्ष नेताप्रति हाम्रो ठुलो सम्मान छ। त्यो ठाउँमा हामी कहिले पुग्न सक्छौँ? त्यो ठाउँमा पुग्ने बारेमा सोचेका पनि छैनौँ। त्यो ठाउँ सधैँभरि उहाँलाई सुरक्षित छ, हामी सधैँभरि उहाँलाई समर्थन गरेर ताकत गरेर जान चाहन्छौँ। तर यति भन्दै गर्दा सँगसँगै भन्ने कि नभन्ने, तपाईँ सम्मानित हुनुहुन्छ, तर तपाईँ थाक्नुभयो, विश्राम गर्नुहोस् भनेर भन्ने कि नभन्ने। त्यो लेख्नका निम्ति हाम्रो कलम चल्ने कि नचल्ने, त्यो चल्ने हिम्मत गर्न सकेनौँ भने हामी स्वतन्त्र होइनौँ। म प्रेस युनियनको साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँले हामीलाई भनेको जस्तो हामीले पनि तपाईँलाई भन्ने, तपाईँको जन्म सफाएर भन्ने, शुभकामना दिने भन्ने। नेपाल प्रेस युनियनको काम पार्टीलाई झल्झकाउने पनि, पार्टीलाई ठिक ठाउँमा ल्याउने पनि। नेपाली कांग्रेसभित्र विचारका सन्दर्भमा ठुलो क्रान्ति गर्नुको बेला आएको छ, सङ्गठनका तमाम अवयवहरूलाई चुस्त दुरुस्त राख्नुको बेला आएको छ र नेतृत्वबाट ठुलो पङ्क्तिलाई सम्मानका साथ ग्रेसफुल एक्जिट गरेर पार्टीलाई नयाँ ढङ्गले लिएर गएर नेपाली कांग्रेसले हिजो गरेका कुराहरुका सन्दर्भमा कतिपय कुरालाई कमजोरी सच्याउने कुरा होला, आधारभूत कुरा ठूलो गौरव गर्दै त्यसको आधार नेपाल कम्युनिस्ट पार्टीको सरकार र पार्टीले गर्न खोजेको नेपाल अनुदारवादतर्फ लिएर जाने यी पाइलाहरूलाई रोक्ने ताकत कांग्रेसको आह्वानले राख्छ भन्ने ठाउँमा पार्टीले तुर्नु पर्छ। हाम्रो सामूहिक जिम्मेवारी हो, आजको दिनको जिम्मेवारी हो र मलाई विश्वास छ यो जिम्मेवारी हामीले मिलेर निर्वाह गर्न सक्छौँ। म यसका निम्ति मेरो भनाइ राख्ने क्रममा नेपाल प्रेस युनियनको जन्मोत्सवको उपलक्ष्यमा तमाम अग्रजहरूलाई साथीहरूलाई म आग्रह गर्छु, म शुभकामना दिँदै यति कुरा आग्रह गर्न चाहन्छु, यो सत्ताका विरुद्ध लडौँ तर सँगसँगै के याद गरौँ भने नसुध्रिएको काङ्ग्रेसले यो सत्ताका विरुद्धको लडाई सक्दैन। काङ्ग्रेस सुध्रियो भने सत्ताका बारेमा कसरी चिन्ता गर्नु, सुध्रेको काङ्ग्रेसले उभिए मात्र बोले मात्र केन्द्रको ताकत हुनुपर्छ। काङ्ग्रेस उदारको अभियान नै काङ्ग्रेस विरुद्ध जागरण अभियान हुन्छ। यसका निम्ति लाग्नमा तमाम अग्रजहरू साथीहरू आग्रह गर्दै मेरो कुरा पनि आउँछु। धन्यवाद, नमस्कार।